दर्शकबिन यतिखेर हामीसँग डाक्टर साहब अधिवक्ता महेन्द्रजङ शाहजी हुनुहुन्छ र उहाँ चाहिँ नेपाल एकता पार्टीका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत गरे। नमस्ते। नमस्कार। सन्चै हुनुहुन्छ? ठीक छ। हिजो राजाको जन्मोत्सव मनाउन जानुभयो है तपाईँ कि जानु भएन? होइन, हामी गएको थियौँ। ए जानुभएको थियो तपाईँ पनि? हामी गएको थियौँ। हजुर जानुभयो कि भएन व्यक्तिगत म चाहिँ व्यक्तिगत जानु पाइनँ। ए किन तपाईँलाई राजा चाहिएन? होइन, त्यो होइन। यसो सुन्नुहोस्, म अलिकति केमा भने त्यो भौतिकतामा त्यति धेरै विश्वास गर्दिनँ। ए त्यो भनेको राजामा विश्वास गर्दिनँ? होइन, भौतिकतामा विश्वास गर्दिनँ। त्यो दर्शन गर्ने दर्शन गर्ने, भेटघाट गर्ने, त्यसमा म त्यति धेरै विश्वास गर्दिनँ। म चाहिँ केमा विश्वास गर्छु भने आत्मामा विश्वास गर्छु, मनमा विश्वास गर्छु, विचारमा विश्वास गर्छु, दृष्टिकोणमा विश्वास गर्छु, हरकतमा विश्वास गर्छु। त्यस कारणले चाहिँ मेरो मन, मस्तिष्क, अन्तरात्मा यो सबैमा राष्ट्र संस्थात्मक शासन प्रणाली छ। भनेपछि अध्यक्षज्यू नजानु भएर उपाध्यक्षज्यूलाई पठाउनु भयो यहाँले? होइन, उपाध्यक्षज्यू मात्रै होइन, धेरै ज्यूहरू जानुभएको थियो। हाम्रो सचिवज्यूहरू जानुभएको थियो, उपाध्यक्षज्यू जानुभएको थियो, एउटा वरिष्ठ सल्लाहकारजी पनि जानुभएको थियो। त्यस कारणले चाहिँ म नगएको भन्ने होइन। तर राजालाई त विष्णु मान्छ नि त, जस्तै विष्णु मान्छन् होइन? तपाईँलाई अब भौतिक मान्दिनँ, दर्शन भेट मान्दिनँ भन्नुभयो। भनेपछि के तपाईँ क्रिस्चियन हो र भने? होइन, त्यस कारणले त आत्माबाट सम्मान छ, विचारबाट होइन। क्रिस्चियनहरूले नि आत्मालाई मान्छ के, आत्मज्ञानलाई मान्छन्? होइन, क्रिस्चियनहरू र हामीहरूको बिचमा धेरै भिन्नता छ। त्यो तुलनाको विषय नै हुँदैन। तुलनाको विषय ब्रह्माण्डसँग स्थापना भएको धर्म र एउटा व्यक्तिले आजभन्दा 1400-1500 वर्ष अगाडि सिर्जना गरेको र कसैले यो धर्म हो भनेर परिभाषा गरिदिएको विषय कहाँ एकै ठाउँमा हुन्छ? ए भनेपछि भगवान् त मान्नुहुन्छ नि, मूर्तिलाई त मान्नुहुन्छ नि, पूजा त गर्नुहुन्छ तपाईँ? त्यस कारणले त मैले यो के अरे हाम्रो चाहिँ पूर्वीय सभ्यता मुताबिकको जुन हामीले अवलम्बन गरेको जुन सनातन हिन्दू धर्म छ, त्यो धर्मको अरूसँग तुलना नै हुँदैन कि। त्यो भनेको के हो भने यो ब्रह्माण्डको गाइडिङ प्रिन्सिपल हो। तपाईँ मानव निर्मित चिजहरू धर्म हुँदैन। तपाईँ प्रकृति निर्मित चिज मात्रै धर्म हुन्छ। अहिलेसम्म राजालाई भेट्नु भएको छैन? पूर्व राजालाई नि मैले भेटेको छु। कतिचोटि भेट्नु भएको छ? यतिचोटि उतिचोटि भन्ने सम्झिनु न। होइन ल, तपाईँ राजा मनपर्छ भन्नुहुन्छ, राजा चाहिन्छ भने मान्छेले कतिचोटि भन्नु सम्झिनु पऱ्यो नि त। लामो समयसम्म मेरो आफ्नो जीवनको के अरे करियर विकासका क्रममा मैले राजाको भेट गरेको छु, देखेको छु, बोलेको छु, उहाँको हरकतको मूल्याङ्कन गरेको छु। त्यस कारणले यो कतिचोटि कहिले कहाँ भन्ने कुराहरू कहिलेकाहीँ के हुन्छ भने सबै चिजहरू सार्वजनिक चासो र सरकारका विषयहरू बन्दैनन् र हुनु पनि हुँदैन। त्यस कारण त्यो मापदण्डको अधीनमा रहेर मैले श्रीपाद महाराजराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई भेटेको छु। मैले आफ्नो योग्यताले भ्याएसम्म चिन्ने प्रयास गरेको छु, मेरै योग्यताले बुझ्ने प्रयास गरेको छु। त्यस कारणले म राष्ट्र संस्थात्मक शासन प्रणाली यो मुलुक कस्तो खालको व्यक्तित्व हुनुहुन्छ राजा? त्यसो भए उहाँ कसैसँग तुलना पनि गर्नु मिल्दैन हो? भन्छ राजा जस्तो के मान्छे नै छैन कि क्या हो? इतिहासको उहाँ जस्तो विश्व अहिले संसारमा 3-4वटा फन्डामेन्टल क्यारेक्टरका आधारमा उहाँ जस्तो मान्छे चाहिँ अहिले संसारमा कहीँ पनि हुनु छैन, कोही पनि छैन। कसैसँग तुलना पनि गर्न मिल्दैन। जस्तो मैले 3-4वटा विषय पनि भनिहालेँ। संक्षेपमा भने मैले संसारमा गद्दी त्याग गरेर मुलुक नछोड्ने राजा हो एक। यसले के बिम्ब गर्छ भने राष्ट्रियताका सन्दर्भमा, राष्ट्रवादका सन्दर्भमा र देशभक्तिका सन्दर्भमा विश्वको इतिहासमा, आजको सम्मको जीवित इतिहासमा उहाँ जतिको राष्ट्रवादी राजा कोही पनि थिएन भन्ने एउटा त्यसले पुष्टि गर्छ। अर्को विषय यो शाहवंशको निरन्तरता हो, त्यसलाई त्यो अर्थमा पनि बुझिनु पर्दछ। जस्तो अर्को विषय 2-4जना मान्छे मरे है भन्ने विषयलाई चाहिँ सुन्न बित्तिकै मैले गद्दी छोड्नुपर्छ भने पनि म गद्दी छोड्न तयार छु भनेर गद्दी छोडेर हिँड्ने राजा हो। त्यस कारणले यो तहको र यो हैसियतको नागरिकतन्त्री र जनप्रिय राजा संसारको आजसम्मको इतिहासमा कहिले पनि छैन। 2टा विषय, 3टा विषय उहाँ माथिको दैविक प्रहारको एउटा सारा परिवारहरू नष्ट भएको एउटा पृष्ठभूमि
जसमा विभिन्न अपराधजन्य क्रियाबाट चाहिँ उहाँहरूमाथि लगाइएको दोषारोपण के अरे मुलुकको बिम्ब बोक्ने वंशबाट 2-4 जना मरेका कारणले आफूले गद्दी छोड्नुपर्ने पीडाका बीचमा त्यो धैर्यतालाई हामीले चाहिँ के अरे तपाईँको चाहिँ नि कम आँक्नु हुँदैन। 4मा त्यस कारणले धैर्यशीलताका दृष्टिकोणबाट 4मा त अर्को अत्यन्त सरलताका दृष्टिकोणले संसारको कुनै पनि राजा त्यो सरलताको बिम्ब बोक्दैन। त्यस कारणले यी चारवटा विषय संक्षेपमा भन्नुपर्दा त्यस कारणले त्यो स्तरको चाहिँ संसारको कुनै पनि राजा छैन। हामीले पढेका छौँ, बेलायतको राष्ट्रसंस्था पढ्यौँ, स्पेनको राष्ट्रसंस्था पढ्यौँ, थाइल्यान्डको राष्ट्रसंस्था पढ्यौँ, जापानको राष्ट्रसंस्था पढ्यौँ र त्यो मात्रै पढेन, विश्व ब्रह्माण्डमा भएका राष्ट्रसंस्थाहरूको इतिहास पनि पढ्यौँ। आज हाम्रो छिमेकमा भारत, हिजो इस्ट इन्डिया कम्पनी आउनुभन्दा अगाडिका भारतीय के अरे त्यो भूमिका, त्यति बेला भारत भन्ने थिएन, त्यो भूमिका राजाहरूको इतिहास पनि हेऱ्यौँ। त्यस कारणले यो सन्दर्भमा नेपालको सन्दर्भमा श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर शाहदेव जुन राजा भइबक्सिन्छ, उहाँको स्तरमा अहिले संसारमा कुनै पनि राष्ट्र संस्थात्मक इतिहासमा त्यो ल्याकतको, त्यो बर्खतको, त्यो योग्यताको, त्यो क्षमताको, त्यो जनप्रियताको, त्यो राष्ट्रवादिताको र त्यो विकासको बिम्ब अरू कसैले पनि बोकेका छैनन्। त्यस कारणले हामीले के भन्यौँ भने हाम्रो फन्डामेन्टल एलिमेन्ट भनेकै राष्ट्र संस्थात्मक शासन प्रणाली हो, जसबाट लोकतन्त्रको पनि सम्मान हुन्छ, विकास हुन्छ, नागरिकतन्त्रको पनि सम्मान हुन्छ र देशमा सुख, शान्ति, समृद्धि, सुशासन र विकासका पूर्वाधारहरू स्थापित हुन्छ भन्ने मान्यताका साथ र त्यही वंशका साथ र त्यही व्यक्तिले यो मुलुकमा जति बेलासम्म शासन गर्दैन त्यति बेलासम्म यो अपराधतान्त्रिक शासन प्रणाली, यो भ्रष्टतान्त्रिक शासन प्रणाली, यो टोरीवादी शासन प्रणाली, यो टपरीवादी शासन प्रणाली र त्यो शासन प्रणाली इन टोटालिटीमा वृत्तात्मक शासन प्रणालीको अधीनस्थ रहन्छ र नेपाली जनताको अवस्था यही रहन्छ। मैले डाक्टर साहब रोकेँ यहाँ। अहिले राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर विभिन्न राप्रपादेखि लिएर र दुर्गा प्रसाईदेखि लिएर तपाईँहरूको पार्टीदेखि लिएर वकालत गरेर आन्दोलन गरेको हामीले देख्छौँ कि अब तपाईँ कानुनको अधिवक्ता पनि होइन, कानुनमा तपाईँ विज्ञ हुनुहुन्छ। अब कुन चाहिँ बुदाले गर्दा चाहिँ नेपालमा राज संस्था फर्किन्छ भन्ने कुन चाहिँ बुदा छ त्यो कानुनको, संविधानको? यो संविधान के छ भन्नुहुन्छ भने यो सुन्ने ज्ञानीहरूले म यिनीहरूलाई 2-3 किसिमले परिभाषा गर्छु। अनि एउटा यिनीहरू गोबरवादीहरू छ, एउटा मलमूत्रवादीहरू पनि हुन्। यिनीहरू मलमूत्रवादी, शून्यवादी, अज्ञानताका महारथी र टोरीवादी। यिनीहरूले के बुझेका छैनन् भने यो शासन प्रणाली के शासन भन्नुभयो यो चाहिँ डाक्टर साहबले? यो चाहिँ हैन, कसलाई भन्नुभयो? जसले संविधान बुझेको छैन, जसले संविधानमा राष्ट्र संस्थात्मक शासन प्रणालीको बारेमा चर्चा गर्न पाइँदैन, छलफल गर्न पाइँदैन, विषय उठान गर्न पाइँदैन, विचारको प्रवाह गर्न पाइँदैन र राष्ट्र संस्थात्मक शासन प्रणालीको चर्चा परिचर्चा र सम्मान गर्न पाइँदैन भन्ने जुन जन्तुहरू छन्, ती जन्तुहरूलाई मैले यो शब्दावली प्रयोग गरेको। यो के छ भन्नुहुन्छ, अत्यन्तै सरल ढङ्गले के देखिन्छ भन्नुहुन्छ भने संविधानले नागरिक स्वतन्त्रताको हक सुनिश्चित गरेको छ। त्यो नागरिक स्वतन्त्रताको हक मध्येको एउटा फन्डामेन्टल हक के हो भने विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक एउटा विषय, सङ्गठन निर्माण गर्ने त्यो स्वतन्त्रताको विषयसँग अहिले राष्ट्र संस्थात्मक शासन प्रणालीको प्रश्न सार्थक सम्बन्ध राख्दछ। त्यो संविधानले स्थापित गरेको विषय हो। अर्को विषय यो गणतन्त्रात्मक शासन प्रणाली गोबरवादीकै भनाइअनुसार है, गोबरवादीहरूले भनेअनुसार हामी त यो गणतन्त्रात्मक शासन प्रणाली हो मान्दैनौँ, तर यो गोबरवादीको भनाइअनुसार चाहिँ यो के हो भने गणतान्त्रिक शासन प्रणाली जुन भन्छ नि, गणतन्त्रात्मक शासन प्रणालीको एउटा विशेषता के हुन्छ भने सबै चिज खुला हुन्छ। जस्तो अहिले अमेरिकामा पनि बेलायतको राष्ट्र संस्थाबाट गभर्न हुनुपर्छ है अमेरिकनहरू भन्ने टोरीवादीहरूको समूह छ, क्यानाडामा टोरीवादीहरूको सङ्गठन छ, अस्ट्रेलियामा टोरीवादीको सङ्गठन छ, अफ्रिका जो बेलायतबाट अधीनस्थ थियो र स्वतन्त्रता प्राप्त गरेको जुन देश छ त्यो देशमा पनि टोरीवादीहरू छ। टोरीवादीहरू भनेको भन्दाखेरि बेलायतको राष्ट्र संस्थाले शासन गर्नुपर्छ भन्ने समूह हो, एक ढङ्गले परिभाषा गर्दा। त्यसकारणले गणतान्त्रिक संविधान भनेपछि
त्यसले कुनै पनि विचारलाई चाहिँ निषेध गर्दैन। अर्को एउटा विषय, अर्को विषय के छ भन्नुहुन्छ भने संविधानका सबै विषयहरू 2-3 फन्डामेन्टल सार्वभौम सत्ताको प्रश्न, भूगोलको प्रश्न, यस्ता विषयदेखि बाहेक अरू विषय सबै संशोधन गर्न पाइन्छ भने संविधानले नै स्पष्ट गरे। जुन विषय संशोधन गर्न पाइन्छ, जुन विषय संसदमा छलफलको विषय बनेको छ त्यो विषय सडकमा ल्याउन पाइँदैन भन्ने जुन एउटा छ। त्यसकारण यो संविधानले नै सबै खुला छ। राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्न यो संविधानको पर्याप्त स्पेस संविधानले दिएको छ र नागरिकहरू यो स्वतन्त्रताको उपभोग गर्न सक्षम छन्। त्यसका 1-2वटा अभ्यासहरू पनि भए। केही निरङ्कुशतन्त्रवादीहरूले, केही चाहिँ तानाशाहीहरूले, केही अपराधीहरूले, केही चाहिँ के अरे शासकीय अयोग्यहरूले केही व्यक्तिहरूलाई चाहिँ के अरे गैरकानुनी तरिकाले थुनेको अवस्था थियो। त्यो अवस्थाबाट पनि अधिकांश व्यक्तिहरू चाहिँ थुनाबाट मुक्त भइसकेको अवस्था र अहिले मुद्दा त्यो तानाशाही सरकारले, निरङ्कुश सरकारले, जर्जर सरकारले, बर्बर सरकारले, अपराधी सरकारले, शासकीय अयोग्यता भएको वृत्तान्तात्मक सरकारले जुन क्रिया गरिरहेको छ त्यो विषय अहिले चाहिँ अदालतमा परीक्षणको विषय छ। मलाई विश्वास छ न्याय सम्पादनको क्रममा त्यो सबै विषय क्लियरिफाई। जस्तै मैले डाक्टर साहब रोकेँ, यहाँले भन्नुभयो यो संविधानले चाहिँ जनतालाई नै एउटा अधिकार दिएछ होइन, चाह्यो भने राष्ट्र संस्था फर्किन्छ भनेर। अघि यहाँले थोरै कुरा गर्दाखेरि आन्दोलनको पनि अलि इन्डाइरेक्ट गर्दा नि आन्दोलनको तरिकाबाट राजा आउँछ भन्ने कुरा पनि गर्नुभयो। तर तपाईँ आफै पनि स्वयं राजाको जन्मोत्सवमा जानु भएन होइन, तर तपाईँले कहीँ कतै आफ्ना इष्टमित्र हुन्छ नि, तपाईँकै पार्टीका सदस्यहरूले नि यतिजना आएको थिए राजाको दर्शन भेट्न भन्ने कुरा त जानकारी त पाउनु भयो होला होइन। त्यो सङ्ख्याले त्यो त्यहाँ राजाको दर्शन भेट्न जो गएका थिए ती सङ्ख्याले चाहिँ राष्ट्र संस्था पुनःस्थापना हुन्छ त भन्ने कुरा क्वेसन मार्क त छ नि त। के भन्नुहुन्छ यस विषयमा? हेर्नुहोस्, विषय के हो भन्नुहुन्छ भने त्यो विषयलाई कसले कुन ढङ्गबाट हेऱ्यो भन्छ। सैन्य विज्ञानबाट हेरियो भने 0.0003% भयो भने परिवर्तन सम्भावना छ भन्नुहुन्छ। हामी त सम्भावना देख्दैनौँ सैन्य विज्ञानका दृष्टिकोणले। पुष्टिभागको विषय भन्दैछु म। राजनीतिक शास्त्रीय दृष्टिकोणले हेरियो भने 3% चाहिँ परिवर्तनका लागि पर्याप्त छ भन्छ। त्यसकारण अहिले यो थ्रेसहोल्डमा 3% राखेको कारण के हो भने त्यसका पछाडि लामो फिलोसफी छ। भन्दैछु त्यो विषय त्यो भन्दैछु। समाजशास्त्रका दृष्टिकोणले हेऱ्यो भने 90% नेपालीहरू के अरे मुलुकमा राष्ट्र संस्थात्मक शासन प्रणाली चाहन्छ। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले खैर त्यसका पार्टीका नेताहरू गणतन्त्रवादी हुन् होइन, तर आम जनताले यो पार्टी राष्ट्र संस्थात्मक शासन प्रणाली सञ्चालन गर्ने पार्टी हो भनेर जति मत दिएका छन् नि, परिवर्तनका लागि त्यो जनशक्ति नै पर्याप्त हो। अनफर्चुनेटली त्यो पार्टीका नेताहरू दलाल छन्, त्यो पार्टीका नेताहरू गोबरवादी छन्, त्यो पार्टीका नेताहरू मलमूत्रवादी छन्, त्यो पार्टीका नेताहरू चाहिँ गणतन्त्रको भरियाका रूपमा काम गरेका छन्, गणतन्त्रका हलीका रूपमा काम गरेका छन्, कमारोको रूपमा काम गरेका छन्। त्यस कारणले चाहिँ के छ भन्नुहुन्छ भने त्यो जनमत चाहिँ प्रयोगहीन भएर बसेको अवस्था छ होइन। त्यस कारणले यसलाई कसले कुन दृष्टिकोणबाट हेर्दछ भन्ने प्रश्न हो कि। त्यस कारणले ती सबै दृष्टिकोणलाई अब फ्युजन गर्ने प्रक्रियामा हामी प्रवेश गरेका छौँ। त्यही त तपाईँको पार्टी प्रवेश गरे, मैले सोध्छु प्रश्न, तपाईँको पार्टी प्रवेश गरे होइन, भर्खर सायद 6 महिना वर्ष दिन पनि कटेको छैन नि त। अब पार्टीको सदस्य कसरी तपाईँले बाँड्नु भएको छ त्यो तपाईँको कुरा होइन, किनभने तपाईँले पचारबाजी त गर्नु भएको छैन। तर एउटा आरोप तपाईँ माथि पनि छ कि तपाईँले चाहिँ होइन विशेष गरेर यही पार्टीको महिलाहरू प्रयोग गरेर जस्तै तपाईँबाट मुनिका जो चाहिँ अन्य पदमा बसेका छन् उनीहरूलाई चाहिँ अघि बढ्न दिनु भएको छैन भन्ने कुरा चाहिँ मसँग पनि खबर आएको थियो कि कतिको सत्यता छ होइन। र तपाईँको पार्टी पनि फुट्न चाहिँ लागेको कुरा सुनिरहेको छु। अब तपाईँको पार्टी आफै 84 नपुग्दै गठन हुँदा हुँदै फुटेको अवस्था छ नि त, फुट्न लागेको अवस्था छ है। के भन्न चाहनुहुन्छ? अनि तपाईँ आफै यत्रो राजाको वकालत गर्नुहुन्छ? त्यो हेर्दा सुन्नुहोस्, कसैले के हुन्छ भन्नुहुन्छ भने पार्टीको सदस्य हुन निम्नतम आचरणीय दृष्टिकोण पनि त्यत्तिकै अपरिहार्य हुन्छ, वैचारिक दृष्टिकोण पनि आवश्यक हुन्छ, सङ्गठनात्मक आचरण पनि आवश्यक हुन्छ। अनि जस्तो तपाईँले कस्तो भन्नुभयो भने कसैले मैले चाहिँ यस सन्दर्भमा हामीहरूको यो गिजोलिएको जुन माहौल छ नि आम जस्तो अहिले राजावादी अभियन्ता बन्यो, काङ्ग्रेस चुनाव नहुने बेलासम्म राजावादी अभियन्ता बन्यो, ट्याक्कै चुनाव आएको अघिल्लो दिन भयो भने काङ्ग्रेस एमाले र माओवादीले मतदान गर्यो
फेरि त्यो मतदान प्रक्रिया सक्यो हो त्यसको भोलिपल्ट दिन फेरि राजावादी भनेर राष्ट्रिय झन्डा ल्याउनु हो त्यो हरकतलाई पनि हामीले अत्यन्त सूक्ष्म ढङ्गबाट हेरेका छौँ सूक्ष्म ढङ्गबाट हेरेका छौँ अनि केही मान्छेहरू जोडिन खोजे हामीसँग त्यो जोडिएका त होइन अनि जोडिन कस्ता खोजे भने चरित्रका हिसाबले चोर छन् खोजेका है कोसिस गरेका म भन्दैछु त्यो चरित्रका हिसाबले चोर छन् आचरणका हिसाबले यति निन्दक पनि रहेछ यो समाजमा मैले त त्यस्तो मान्छे देखाएको थिएँ यति निन्दक कि तपाईँको चाहिँ नि त्यस कारण मैले उहाँहरूलाई बडो सम्मानपूर्वक गरेँ त्यो पार्टी फुट्ने भने तपाईँहरू चाहिँ मैले के भने उहाँहरूलाई तपाईँको मैले धेरै चर्चा पनि गरेँ यो आचरणले पार्टीको नेता भइदियो मैले यहाँ प्रश्न सोध्छु है डाक्टर साहब डाक्टर साहब तपाईँले त पिएचडी गर्नु भएको छ नि त तपाईँ अध्यक्ष पदमा हुनुहुन्छ तर मैले रोक्छु कहाँनिर भन्दाखेरि जस्तै तपाईँबाट मुनिका जति पनि सदस्यहरू आउँछ नि सबैजना पिएचडी गरेका हुन्छ नि त पार्टीमा हुँदैन नि त अनि तपाईँले कसरी बौद्धिकता नाप्नु भयो त बौद्धिकताको प्रश्नै भएन यहाँ त प्रश्न के हो भने आचरणको प्रश्न हो त्यो पिएचडीसँग आचरण जोडिँदैन क्या पिएचडी पनि बौद्धिकताको प्रश्न हो जस्तो आचरणको प्रश्न तपाईँको निन्दकीय आचरण होइन पिएचडी गर्ने र एसएलसी पास गर्ने र आर्ट क्लास फेल र अनि +2 पास गर्नेको त बौद्धिकतामा नि फरक हुन्छ नि त बौद्धिकताको फरकको विषय त यो प्रश्नै भएन बौद्धिकताको प्रश्न होइन बौद्धिकताको प्रश्न होइन शासकीय योग्यतामा निश्चित लेभलको एउटा के अरे बौद्धिकता आवश्यक हुन्छ त्योभन्दा अधिकांश विषय चाहिँ आचरणसँग नैतिकतासँग सम्बन्धित हुन्छ जो जीवनमा एउटा वाक्य बोल्दैन त्यसलाई मान्छे कसरी भन्नुहुन्छ तपाईँलाई मैले एउटा प्रश्न गरेँ सिंगल सेन्टेन्स यो चाहिँ होल जीवनमा सत्य कहिले बोल्दैन त्यसलाई मान्छे भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यस कारण मैले हामी छलफलकै क्रममा हुँदा त्यस्ता मान्छेहरू हामीसँग धेरै आए मैले त त्यो बटुलेर अहिले के गरेको छु भने सामान्यतया मान्छेहरूलाई म त्यो के प्रयोजनका लागि भेट्ने नभनिकन म मान्छेहरू भेटघाट गर्दिनँ मलाई आवश्यकै भएन किन मैले विचारको प्रवाह त तपाईँहरू हुनुहुन्छ अहिले म अहिले विचारको प्रवाहको फेजमा छु नि विचारको प्रवाहको फेजमा छु त्यस कारणले यसका लागि पर्याप्त मात्रामा तपाईँहरू हुनुहुन्छ तपाईँहरूले प्रवाह गरिरहनु नै भएको छ जसको परिणाम म अत्यन्त सन्तुष्ट पनि छु तपाईँहरूकै कारणले के अरे तपाईँको हुम्लाको मान्छे आउँछ तपाईँकै कारणले ताप्लेजुङको मान्छे भेटघाट गर्न आउँछ त्यो इनोसेन्ट हामी अपराधिकता स्वीकार गर्दैनौँ है फेरि अपराधिकता स्वीकार गर्दैनौँ कुनै पनि अपराधिकता नेपाल एकता पार्टी स्वीकार गर्दैन कुनै पनि निन्दकीय आचरण नेपाल एकता पार्टी स्वीकार गर्दैन त्यो के हो भने अहिले हामी जे जति छौँ यो भनेको भोलि हामी आवश्यकता पऱ्यो भने शासकीय योग्यता राख्दछौँ भन्ने हो शासकीय क्षमता राख अनि तपाईँको कुरा ल्याएर मलाई लाउने मेरो कुरा लिएर अन्त लाउने भयो भने त्यो शासकीय योग्यता हुन्छ कि हुँदैन त्यो भयो भने काङ्ग्रेस एमाले माओवादी र राष्ट्रसभा भन्दा भिन्न के भयो तपाईको पार्टी कसरी भिन्न छ त त्यस कारणले हामी भिन्न छौँ त्यस कारणले त्यो फिल्टर गर्नु भएको छ तपाईँले त्यही भएर मेरो पार्टी चाहिँ भिन्न छ भन्न खोज्नु भएको तपाईँले हो भिन्न छौँ जस्तो नैतिकताको दृष्टिकोण म अहिले मेरो बैङ्कका 2वटा खाता छन् त्यो खाता सार्वजनिक गर्न सक्छु त्यहाँ कति पैसा छन् भने संसारले हेरे हुन्छ अनि मेरो सम्पत्ति कति छ म लालपूजा सबै वितरण गर्न के अरे सार्वजनिक गर्न तयार छु सकिन्छ कहिलेकाहीँ के हुन्छ भने शासकीय योग्यतासँग नैतिकता अत्यन्त महत्त्वपूर्ण विषय बनेर आउँछ आचरण महत्त्वपूर्ण बनेर आउँछ त्यसको हरकत महत्त्वपूर्ण बनेर आउँछ त्यो हरकतले सामाजिकता कसरी राख्दछ जस्तो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्ने सामाजिक हरकत र हामीले गर्ने सामाजिक हरकतका बिचमा सामञ्जस्यता हुँदैन अनि जीवन भनेकै अर्काको विषयको निन्दा गर्ने लाई मूल एजेन्डा बनाएर बसेको मान्छे नेपाल एकता पार्टीमा कहिले पनि प्रवेश गर्न पाउँदैन हामीले के भन्यौँ भने बडो लाजगाज बचाइदिएर एक दुईजना आएको थियो त्यो एक दुईजना मान्छे आएको थियो त्यही के भने मैले भने नआउनु सर यो आचरणले तपाईँ शासकीय योग्यता पनि हुनुहुन्न तपाईँ एक त नम्बर एक त मान्छेको रूपमा पनि हुनुहुन्न होइन मान्छेका रूपमा पनि हेर्नुहुन्न अर्को विषय तपाईँलाई चाहिँ हामीले मान्छे बनाउनु प्रयास गऱ्यौँ भने त्यो पनि सफल हुँदैन त्यस कारणले तपाईँका लागि हामी बन्द छौँ यो को फुट्ने र नफुट्ने भन्ने प्रश्नै भएन हामी भर्खर के अरे सुरुवातकी चरणमा छौँ अत्यन्तै मेहनतका साथ हामीले काम गरेका छौँ जस्तो अहिले हामीले सायद इतिहासमा यति छोटो अवधिमा के अरे निर्वाचनको तयारी गर्ने पार्टीका रूपमा हामी पहिलो पार्टीका रूपमा दर्ज हुँदैछ हामीले पार्टी खोलेको अब हामी बुटवलको निर्वाचन क्षेत्र रूपन्देहीको क्षेत्र नम्बर 3 मा उम्मेदवार दिन्छौँ सशक्त ढङ्गले उम्मेदवारी दिन्छौँ
सशक्त ढङ्गले उम्मेदवारी दिन्छ। हामीले त्यो मात्र होइन, यति छोटो समयमा अहिले जे जति हामीले जिल्ला कमिटीहरू गठन गरेका छौँ त्यो जिल्ला कमिटीहरू यति छोटो समयमा जिल्ला कमिटी, हामी भूमिफुट्टावादी होइनौँ, हामी रसमुल्लावादी होइनौँ, हामी कण्ठमुल्लावादी होइनौँ, तथापि हामीले एउटै विचारको प्रवाहले राष्ट्र संस्थात्मक शासन प्रणालीको आवश्यकता, अपरिहार्यता र औचित्यताका आधारबाट जुन हामीले विचारको पृष्ठभूमि तय गरेका छौँ त्यही विचारका पृष्ठभूमिबाट हामीले जुन जुन ठाउँमा कमिटी गठन गरेका छौँ यो सन्तुष्टिको र विकासको यस्तो ठुलो आधार र त्यसको प्रामाणिकता हो। पछि हामी तपाईँहरू देख्नुहुन्छ जस्तै कि डाक्टर साहब तपाईँले अघि भर्खर राप्रपा चाहिँ राजाको एजेन्डा उठाएको पार्टीको कुरा गर्नुभयो नि, जस्तै तपाईँको कुरा सुनेको छ भने तपाईँको पार्टीले पनि राजाको एजेन्डाको थोरै बहुत छ होइन, जस्तै सेम भयो नि त, राप्रपाले सेम त्यही राजाको मुद्दा, तपाईँ पनि सेम, अनि यो पार्टी चाहिँ किन चाहियो त? कि त राप्रपा हटाउनु पर्यो होइन, कि तपाईँ हटिदिनु पर्यो? एक्ज्याक्टली तपाईँहरू के हो भनेपछि अहिले नक्कली गहना सुन्नु भएको छ, त्यो सुन्नु हो त। अहिले नक्कली गहना लाएर झमझम लाएर हिँड्छन् नि मान्छेहरू, त्यसलाई सुन्नुभन्दा कम छैन, हराएमा डर छैन भन्छन्। हो, त्यो नहराएमा साँच्चै डर नभएको हो त, त्यो सुनै हो त, त्यो होइन नि। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँ 2-3 तपाईँहरू जतिको मान्छेले क्या, मैले तपाईँको परिभाषा गरौँ, पत्रकारको परिभाषा गरौँ, गर्नुहोस् न। मैले 2-3 ठाउँ गरेको हुन्छ। तपाईँहरू भनेको समाजको बिम्ब हो, समाजको प्रकाश हो, समाजको चेतना हो, समाजको पुनः जागरण हो र इन टोटालिटीमा समाजको प्रकाशीकरण हो। त्यो पृष्ठभूमिबाट अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँ राजावादी कसरी भन्नुहुन्छ? म तपाईँलाई 1-2 टेस्ट गर्न दिन्छु है। प्रश्न, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा राष्ट्र संस्थाको पक्षमा वा राष्ट्र संस्थाको विपक्षमा केमा मतदान गरेको थियो? जति बेला राजाका विषयमा मतदान गरिएको थियो, केका विषयमा गर्यो? पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, सूर्यबहादुर थापा गणतन्त्रमा मतदान गरेको हो कि? अनि त्यो राष्ट्र संस्थात्मक शासन प्रणालीको पक्षमा कसरी? नम्बर 1। नम्बर 2, कमल थापाको निर्वाचन चिन्ह के थियो? अहिले गएको निर्वाचन छ हेटौँडाबाट उहाँको निर्वाचन क्षेत्र के थियो? निर्वाचन चुनाव चिन्ह के थियो? सूर्य थियो। सूर्यले राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्छ। सबै चिजमा कम्प्रोमाइज गर्न सकिन्छ, सबै चिजमा, तर विचारमा कहिले पनि कम्प्रोमाइज हुँदैन। त्यो राजनीतिशास्त्रले स्थापित पत्याएन नि त डाक्टर साहब, न गाईलाई पत्यायो न चाहिँ हलोलाई पत्यायो। म भन्दैछु त हो। अब त्यो हलो राष्ट्र संस्थात्मक शासन प्रणालीको हलो रहेछ कि त्यो गाई राष्ट्र संस्थात्मक शासन प्रणालीको के अरे गाई रहेछ के रहेछ त? त्यस कारणले के त्यो दुईवटा विषयमा थियो। अर्को विषयमा भनिदिन्छु, त्यहाँ पिएचडी गरेर मान्छे पनि छन्, कहिलेकाहीँ लाज लाग्छ त्यो मान्छेले, त्यो मान्छे। अनि त्यो अर्को रविन्द्र मिश्र भन्ने को? त्यो राष्ट्र संस्थात्मक शासन प्रणालीको मान्छे हो, पूर्व सञ्चारकर्मी, पहिलाका गणतन्त्रवादी हुन्। हो। अनि विचार भन्ने के हो भन्नुहुन्छ भने विचार भन्ने, अनि विचार त परिवर्तन गर्न पाइयो नि त, कि पाइँदैन? म भन्दैछु विचार परिवर्तन गर्न पाउने नपाउने अवस्था र आवश्यकताले त विचार त परिवर्तन हुन सक्छ त। सुन्नुहोस् के हुन्छ हो, त्यही सबैभन्दा के ठुलो समस्या छ भने हामी कहाँ चाहिँ नि शून्यवादी र गोबरवादीको के अरे मेजोरिटी छ क्या। विचार भनेको यस्तो चिज हो जो कहिले पनि परिवर्तन गर्न सकिँदैन। तपाईँको नाम आशा भारती हो, तपाईँ 1 वर्षमा हुँदा पनि आशा भारती हुनुहुन्छ, क्या तपाईँ चाहिँ नि 80-90 वर्ष पुग्दा पनि आशा भारती नै हुन्छ। विचार भनेको त्यो बुझ्नु भएन? त्यस कारणले के ज्ञानको अभिवृद्धिका सन्दर्भमा म हिजो 48 सालमा हुँदाखेरि जति बेला क्या राष्ट्र शासन प्रणाली छ त्यति बेला राजा त संवैधानिक हुन्छन् क्या भन्ने बुझेको थिएँ मैले। त्यही विचारलाई परिष्कृत गर्दै जाँदाखेरि अहिले राजा त संसारमा कहीँ पनि साह्रो क्या संवैधानिक भन्ने हुँदो रहेछ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा हेर्नुहोस् है, सुन्नुहोस्, उसले संवैधानिक राजतन्त्र भन्छ। त्यहाँ पिएचडी गरेर मान्छे पनि होला। बेलायतमा के रहेछ भनेर राष्ट्र संस्था हेऱ्यो भने अनि राजेश्वर देवकोटाले र प्रकाश चन्द्रले अलिअलि पहिला टापन टिप्पणी गरेका 2-3वटा वाक्य 2-4वटा प्याराग्राफ लेखे, त्यही प्याराग्राफ भन्छ। अहिले राजेन्द्र लिङ्गदेले 1 प्याराग्राफ सार्वजनिक रूपमा लेखेर देखाउनु त राजा के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी हैसियत छ। त्यस कारण त्यो हैसियत विहीनतासँग, त्यो अयोग्यतासँग, भनेपछि यहाँ सुन्नु न, यहाँको भनाइअनुसार चाहिँ सुन्नु न, राप्रपा चाहिँ हामीसँग दाँच्न मिल्दैन होइन। जस्तै राप्रपा र नेपाल एकता पार्टीसँग दाँच्न मिल्दैन। हामी चाहिँ राष्ट्रवादी र राजाको एजेन्डा बोकेको पार्टी चाहिँ नेपाल एकता पार्टी हो भन्न खोज्नुभयो यहाँले। हो,
त्यो अर्को कुरा एउटा अर्को पनि सोधिदिनुहोस् है तपाईँ कहिले मिल्यो भने रापरपाका केन्द्रीय स्तरका सबै नेताहरूलाई एउटा के सोधिदिनुहोस् भने तपाईँले राष्ट्र संस्थात्मक शासन प्रणालीलाई के आधारमा चाहिँ दाबी गर्नुभयो भनेर सोध्नु न एकचोटि। हामीले त के भन्यौँ भने पहिलो वाक्य के भन्यौँ हामीले, यो पूर्वीय सभ्यताको प्रतिबिम्बात्मक देश हो पूर्वीय सभ्यताको सेन्टर अफ ग्राभिटी केन्द्रबिन्दु भनेको चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणाली हो र नेपालको सन्दर्भमा हामीले के विचार स्थापित गर्यौँ, नेपालको सन्दर्भमा नेपाललाई राष्ट्र संस्था बिना परिकल्पना गर्न सकिँदैन र अन्य देशहरूले जसरी राष्ट्रियताको परिभाषा गर्छन् त्यो ढङ्गको परिभाषा हाम्रो सन्दर्भमा उपयुक्त र औचित्यहीन छ, उपयुक्त अनुपयुक्त छ र औचित्यहीन छ। त्यसकारण हामीले राष्ट्रियताको परिभाषा के गर्यौँ भन्दा राजा, जनता र भूमि यी तीनटाको संयोजनले मात्रै राष्ट्रियताको परिभाषा पूर्ण हुन्छ हाम्रो सन्दर्भमा। त्यसकारणले हामीले राष्ट्र संस्थात्मक शासन प्रणाली चाहिन्छ भनेर भन्यौँ, नभए किताब पनि हेरेर लिएर पढे हुन्छ। र यो प्रश्न त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कति 400-500 बनाएको छन् राजेन्द्र लिङ्गदेनजीले जो भेट्यो त्यसलाई केन्द्रीय सदस्य दिन्छन् भन्ने सुनेको थिएँ मैले, अनि दिन्छन् भन्ने सुनेको थिएँ। अनि त्यो चिज लिएर त्यो एकचोटि सोधिदिनु होला। तपाईँले जुन प्रश्न राख्नु भएको छ त्यो मेरो भेट भयो भने म सोधिदिउँला, तपाईँको नाम चाहिँ उठान गरेर सोधिदिउँला है त। हस्, हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ आम दर्शकलाई? होइन, आम नेपाली जनताको चेतना रूपान्तरण भएको छ, यसमा हामी अत्यन्तै गौरवान्वित छौँ। मुलुकमा राष्ट्र संस्थात्मक शासन प्रणालीको अपरिहार्यता र प्राकृतिकता र आवश्यकतालाई सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीले के अरे सम्मान गरेका छन् र यसलाई मूर्त रूप दिने क्रियामा, यसलाई भौतिक रूपमा उपस्थिति गर्ने कार्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको पनि यसमा आवश्यकता छ। त्यसकारणले सबैलाई राष्ट्र संस्थात्मक शासन प्रणाली मार्फत मुलुकको सुख शान्ति र समृद्धितर्फ उजागर गर्न हामीले रूपन्देही 3 क्षेत्र नम्बर 3 मा नेपाल एकता पार्टीको तर्फबाट सशक्त वैचारिक रूपमा दृष्टिकोणीय रूपमा हरकतका हिसाबले र विचारका हिसाबले अत्यन्तै समुन्नत व्यक्तिको उम्मेदवारी दिन्छौँ र त्यसमा चाहिँ यहाँहरूले चाहिँ मतदान गर्नु हुन सादर निवेदन गर्छु। खुकुरी चिन्हमा हैन त? क्रस खुकुरी चिन्ह। हस्, यहाँलाई पनि विशेष धन्यवाद। समय र संवादको लागि यहाँलाई धन्यवाद।